नमस्कार, मारुति सुजुकी द्वारा उत्पादित भिटारा ब्रिजा कम्प्याक्ट एसयुभी सेगमेन्टमा पर्ने कार हो। आज हामी भिटारा ब्रिजा जेडिए प्लस मोडलको समीक्षा गर्नेछौँ। यो कारका फिचर्स, किन, कसले किन्ने र कति पर्दछ थाहा गर्न भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिटारा ब्रिजाको अगाडिको भाग बलियो देखिने फ्रन्ट ग्रिल र क्रोमले निकै राम्रो देखाएको छ। बुलहन लिट लाइटसँग प्रोजेक्टर ल्याम्प यसमा दिएको छ। यो गाडी 5 फिट 5 इन्च अग्लो, 13 फिट 1 इन्च लामो र 5 फिट 10 इन्च चौडाइको छ। यसको ग्राउन्ड क्लियरेन्स 198 mm, लगभग 8 इन्चको हाराहारीमा छ। यसको फ्लोटिङ रूप छत डिजाइनले गाडीलाई राम्रो देखाएको छ। पछाडिको भाग पनि निकै आकर्षक छ। पार्किङ सेन्सर र क्यामेरा यसमा जडान गरिएको छ। सन् 2018 मोडलमा मारुति सुजुकीको ब्याजिङ हटाइएको छ। यसको डिक्की बुट स्पेस 328 लिटर क्षमताको छ। यहाँ बत्ती, सामान राख्ने सानो अरू कोठाहरू, चार्जिङ पोइन्ट र हुक दिइएको छ। यसको मुनि एक्स्ट्रा टायर र टुल राख्ने स्थान दिएको छ। तेल हाल्ने ठाउँ खोल्न चालकको सिट मुनि बटन दिएको छ। यो गाडीमा 48 लिटरको तेल अट्ने ट्याङ्की रहेको छ। यसै गरी चालकले स्टेरिङको मुनि दिएको बटन तानेर बनेट खोल्न सक्दछ। यस गाडीमा 1300 cc डिजल इन्जिन रहेको छ। भिटारा ब्रिजाले प्रति लिटर 24.3 किलोमिटर माइलेज दिने दाबी गर्दछ। यो गाडीमा चाबी रहित प्रवेश पद्धति रहेको छ। दिएको रिमोटमा अनलक बटन एक पटक दबाउँदा चालकपट्टिको ढोका खुल्दछ भने दुई पटक थिच्दा सबै ढोका र डिक्की खुल्दछ। यसै गरी डोर ह्यान्डलमा भएको बटन थिचेर पनि ढोका खोल्न सकिन्छ, तर यसको लागि रिमोट आफैसँग हुनुपर्दछ। लक बटन एक पटक थिच्दा सबै ढोकाहरू बन्द हुनेछन्। भित्री भाग पनि पर्याप्त स्थान उपलब्ध हुने गरी डिजाइन गरिएको छ। यस गाडीमा 5 जना एडल्ट मानिसहरूलाई बस्न काफी हुनेछ। र कोटहरू झुन्ड्याउन हुकहरू दिइएको छ। यो गाडीको ड्यासबोर्ड पुरै कालो डिजाइन र सरल छ। कुनै कुनै स्थानमा पियानो फिनिस दिएको छ। यो डिजाइनको कारण चालक गाडी चलाउँदा झुक्किने छैन। यसमा एमआइडी डिस्प्ले दिइएको छ, जसले कति तेल छ, कुदेको दूरी, माइलेज तथा अन्य सुरक्षाका जानकारी पनि दिनेछ र आवश्यकता अनुसार मुड कलर परिवर्तन गर्न सकिनेछ। त्यसै गरी आवश्यक ढोकाका तथा सुरक्षाका सेटिङहरू पनि यसैको माध्यमद्वारा मिलाउन सकिनेछ। यो गाडीको स्टेरिङ स्मुथ छ। स्टेरिङमाथि अडियो कन्ट्रोलर र क्रुज बटन दिएको छ। यसमा दिएको बटनबाट फोन उठाउन र भोइस कमान्ड दिन सकिनेछ। यसै गरी आफ्नो बसाइ अनुसार स्टेरिङ तलमाथि मिलाउन सकिनेछ। क्लच दाबेर गाडीमा दिएको पुस स्टार्ट बटन थिचेर गाडी चालु गर्न सकिन्छ। सबै ढोकाका झ्यालहरू बन्द गर्ने र खोल्ने कमान्ड बटन चालकको ढोकामा दिएको छ। भित्रबाट नै ऐनालाई खोल्न, बन्द गर्न र मिलाउन सकिन्छ। यो गाडीमा 7 इन्चको टच इन्फोटेनमेन्ट स्क्रिन दिएको छ। यसमा तपाईँले पेन ड्राइभ, एसडी कार्ड र ब्लुटुथ कनेक्सन गर्न सक्नुहुनेछ। भोइस कमान्डबाट सङ्गीत सुन्न र फोन गर्न सक्नुहुनेछ। भिटारा ब्रिजामा 6 वटा साउन्ड बक्स दिएको छ। 1 USB चार्जर र 1 अर्को प्रकारको चार्जर कनेक्ट गर्ने स्थान छ। गाडीका अटोमेटिक एसी छ।
यसैबाट तपाईँले चाहिएको ताप कायम राख्ने, अगाडिको सिसामा आउने बाफ हटाउने र पछाडिको डिफोगर कन्ट्रोल गर्न सक्नुहुनेछ। पछाडिको सिटमा एसी भेन्ट नभए तापनि हामीले कमीको महसुस खासै गरेनौँ। यो गाडीमा चस्मा राख्ने ठाउँ, अगाडि र पछाडि भित्री लाइटहरू पनि दिएको छ। झरी परेको बेला स्वचालित रूपमा गाडीको वाइपरले काम गर्दछ र यसलाई यहाँबाट कन्ट्रोल गर्न सकिन्छ। यसको सेन्सर यहाँ रहेको छ। यो गाडीको चारवटा ढोकामा नै पानीको बोतल राख्ने ठाउँ छ। अगाडि दुईवटा कप होल्डर छन्। पछाडि पनि आमरेस सहितको दुईवटा कप राख्ने ठाउँ छ। यसमा राम्रो स्पेस भएको बक्स, पेय पदार्थ चिसो राख्ने कुल बक्स र सिटमुनि पनि ट्रे छ। चालकको आमरेस भित्र पनि लुकेको बक्स छ। स्टेरिङको दायाँपट्टि पर्स अट्ने र बायाँपट्टि फोन अट्ने खोपाहरू छन्। भिटा र ब्रिजामा पाँचजना मजाले अट्ने गरी सिट डिजाइन गरिएको छ। चालकको सिटलाई तलमाथि र अघि पछि मिलाउन सकिन्छ। सानो ज्यानको चालक भए पनि सिटको बडी पकड राम्रो छ। चालक र अगाडिको यात्रुको खुट्टालाई र पछाडि बस्नेलाई स्पेस राम्रो दिएको छ। सिटमा टाउको अडाउने ठाउँ पनि दिएको छ। सिटलाई भित्रबाट फोल्ड गरेर बुट स्पेस बढाउन वा सामान निकाल्न सकिन्छ। सुरक्षाको हिसाबले हेर्दा यो गाडीमा स्पिड सेन्सर, चाइल्ड लक, अटो डोर लक, एबिएस, इबिडी, पार्किङ सेन्सर, सुरक्षा अलार्म आदि दिएको छ भने गाडीको अगाडि दुईवटा एयरब्याग दिएको छ। यो गाडीको ड्यासबोर्ड सरल भएको कारण गाडी चलाउँदा चालक नझुकिने, राम्रो माइलेज भएको, कम्प्याक्ट भएको कारण साँघुरो बाटो र सानो पार्किङ ट्राफिक जाममा ह्यान्डल गर्न सकिने, खाल्डाखुल्डीमा ग्राउन्ड क्लियरेन्स राम्रो भएको कारण चलाउन सकिने, नेपालमा पनि सर्भिस सेन्टर धेरै भएको र पाँचजना मजाले अटिने भएको कारण मैले यो गाडी किन्ने निर्णय लिएको थिएँ। यही सेगमेन्टको अन्य गाडीको तुलनामा यस डिजल गाडीको मूल्य कम छ र बजारमा हेर्दा यसको रिसेल भ्यालु पनि राम्रो देखिन्छ। कुनै पनि गाडी दोषरहित पक्कै पनि हुँदैन, तर आफ्नो आवश्यकतालाई मिल्ने गाडी छनौट गर्नुपर्दछ। खास गरी यस भिटारा ब्रिजाको ड्यासबोर्ड एउटै रङको भएको कारण अल्छी लाग्दो लाग्छ। प्लास्टिकको गुणस्तर पनि कम हो कि जस्तो देखिन्छ। त्यसै गरी हाइवेमा राम्रो कुद्ने गरी ट्युनिङ गरिएकोले गर्दा काठमाडौँको जाममा गियर भने अरू गाडीको तुलनामा छिटो छिटो बदल्नुपर्ने मैले अनुभव गरेँ। तर पनि यो गाडी जाममा पनि राम्रो ह्यान्डल गर्न भने सकिन्छ। यस समीक्षा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।